र हाम्रो सिक्किममा एउटा यस्तो ऐतिहासिक एउटा नेता हामीले पाएको छ, यङ नेता, अनि उहाँ पुरा अब मुख्यमन्त्री गरेको एकदम उहाँको काम गरे हेर्दा सिद्धान्त र नीति नियन्त्रक भएको, जनताले पुरा काम जनताको लागि काम गर्ने, जनताको लागि विकास गर्ने, सबको लागि राम्रो काम गर्नु जाने एउटा नेता मैले पाएँ। म पनि त्यही सोचको सोचमा उहाँको जुन चाहिँ नीति र सिद्धान्त सब देखेर राम्रो काम देखेर म पनि यहाँ स्किममा उहाँले टिका दिनुभयो, म उहाँलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी कविलुङ चौक उसमा जाँदाखेरि क्षेत्रमा जाँदाखेरि मैले के देखेँ भने पुरा मान्छेहरू बिचरा अब उहाँहरू सबैको गभर्मेन्टमाथि आशा गरिरहेको छ, त्यहाँ गएर सबैको न्याय दिन सकौँस् भनेर अन्याचार अन्याय अत्याचारदेखि बाहिर मुक्त गरौँ र गरिब मुक्त गरौँ, हाम्रो एकदम सिक्किमलाई राम्रो बनाऊ भनेर मेरो यो मुद्दा लगेर म जानेछु। र गाउँमा हाम्रो युवा साथीहरू हाम्रो युवा साथी चेली शक्तिको लागि पुरा काम गर्ने, गरिब जनताको लागि पुरा काम गर्ने, सक्दो मेरो तर्फबाट चाहिँ जनताको जहाँसम्म ग्रासरुट लेभलसम्म गाउँ बस्तीमा तिचेर मिचे गरेर बसेको छ तिनीहरूलाई चाहिँ एकदम राम्रो बनाउन सकौँ, उनीहरूको लागि उन्नति गरौँ भनेर म यो सोचेर मुद्दा लिएर जाँदैछु। तपाईँले 5 वर्ष पाँचपल्ट एसडिएफ पार्टीबाट टिकट पाउनुभयो, अहिले फेरि तपाईँ एसकेएम पार्टीबाट आउँदा अलिक कतै विवाद पनि देखिरहेको छ, यसमा तपाईँको के सन्देश? मेरो यसमा भाइ केही विवाद छैन, 20 वर्ष मैले काम गरेँ त्यहाँ फेरि म बिसाएँ, त यो 10 वर्षको कालमा यसो हेर्दाखेरि अलिक काम गर्दाखेरि यसो हेर्दाखेरि अलिक मलाई ठिक लाग्यो, परिवर्तन यसो हेर्दा परिवर्तन लाग्यो, किनभने धेरै अब यो अहिले यसो हेर्दाखेरि काम गरेर हेर्दै जाँदाखेरि सिक्किममा सबभन्दा राम्रो काम गरेको चाहिँ एसकेएम नै मैले देखेँ। यत्तिकै काम गर्ने सरकार छ फेरि घरिघरि आउँदैन, जनताले पनि बुझिदिनुपर्छ यहाँ एकदम यत्तिको राम्रो काम गर्ने, गरिब होस् या गरिब होस् जस्तो बिमारी होस् सब युवा हो हाम्रो के भन्छ बहिनीहरू होस् बाबु आमा होस् जस्तै होस् तर चाहिँ समर मुख्यमन्त्री काम गरेर देख्दाखेरि त्यस कारण म एसकेएममा एसकेएममा आएको पहिलादेखि नै म एसकेएम छोडेर मैले यो एसडिएफ छोडेको 10 वर्ष भयो, त्यहाँदेखि म यता आएर तपाईँ पुरा एसकेएम काम गर्दै भइसक्यो, किन भइसक्यो भने म अहिले तपाईँको एसकेएम सरकारमा यो सरकारमा सबै गरिबको लागि चाहिँ खालि गरिबको मात्रै छ, तपाईँ देख्नु भएको छ घर चादर यो त आमा स्किम तपाईँको यो पुरा घरहरू दिने सबै हेल्थ एजुकेसन सब तर सिक्किममा जतिवटा छ सबै काम गरेर देख्दाखेरि मलाई खुसी लाग्यो, त्यस कारण यो पार्टीमा म आएको पहिलादेखि। पूर्व विधायक बिजेपीबाट हुनुहुन्छ है, त्यहाँदेखि एकजना सरकारी अफिसर एसडिएफ पार्टीबाट हुनुहुन्छ, तपाईँले कतिको चुनौती गर्नुहुन्छ क्षेत्रमा चुनाउ? अब चुनौती तपाईँको सबैको अब चुनौती के अरे सबैले उठ्नु पायो, बिजेपीमा भयो पनि एसकेएममा भयो पनि अब केमा सबै उठ्नु पायो, यो त अधिकार हो प्रजातन्त्र हो, यसमा मेरो भन्नु केही छैन, जो पनि आयो उठ्नु पायो, यसमा मेरो भन्नु केही छैन, आफ्नो आफ्नो मुद्दा लिएर जानु पर्यो, म आफ्नो पार्टीको मुद्दा लिएर जाँदैछु र उनीहरू मुद्दा अब त्यो मुद्दामाथि चाहिँ जनतामा गएर जनताले डिसिजन गर्नुहुन्छ, जहाँसम्म जनताले बुझ्नुहुन्छ त्यो त हामीले भन्नु पर्दैन, सिक्किमको इतिहास तपाईँ सिक्किम पोलिटिकल तपाईँहरूले देख्नु भएकै हो, यो त हामीले भन्नु पर्दैन कुन पार्टी के छ त्यो त देखिरहेको छ कस्तो छ के छ यो त चलिरहेको छ, तपाईँ हामीले तपाईँहरूले देख्नु भएको छ, यसमा मेरो भन्नु के छैन।